सबभन्दा पहिला तपाईँ वाइफाईमा जानु र यसलाई स्क्यानर यस्तो ट्याप गर्नुहुन्छ भने स्क्यानर निस्किन्छ त्यसमा क्लिक गरिदिनु स्क्रिनसट लिइहाल्नु यसको मैले स्क्रिन सट लिइहालेँ र स्क्रिन सट लिएपछि तपाईँलाई केही गर्नु छैन तपाईँ स्क्यानरमा जानु तपाईँहरू यता स्क्यानर हेर्न सक्नुहुनेछ वाट्सएपको साइडमा रहेछ यताहरू यो योमा जानु तपाईँको मोबाइलमा पनि कम्पनीले दिएको नै रहन्छ त्यसपछि डकुमेन्ट्सको तल छ यो वाला अप्सन यता तल यो योमा जानु योमा गएर जुन तपाईँले स्क्रिन सट लिनुभएको त वाइफाईको त्योमा जानु र यता हेर्नु त्योमा क्लिक गरेर गर्नुहुन्छ भने यस्तो हेराइदिन्छ पासपोर्ट यता हेर्नु पासपोर्ट डन्ट ह्याक रहेको छ